तपाईहरुले चाहिँ सक्दो मेरो युट्युबमा गएर त्यसलाई चाहिँ सब्स्क्राइब गर्ने, लाइक गर्ने, शेयर गर्ने गर्नु होला। इन केस म फ्युचरमा चाहिँ फेसबुकमा आउन नभ्याएको खण्डमा चाहिँ हजुरहरूलाई चाहिँ केही नलेजहरू मबाट लिनु पर्यो भने तपाईँ चाहिँ युट्युबमा जान सक्नुहुन्छ अनि त्यहाँबाट चाहिँ मेरो भिडियोहरू हेरेर केही कुरा चाहिँ सिक्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ टप राइटमा हेर्नुहुन्छ भने डी क्रिप्टो ट्युब भन्ने छ, त्यो मेरो चाहिँ युट्युब च्यानल हो। गर्दा चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। त्यो छ। र आजको टपिकमा जाउँ। तपाईहरुलाई म बेसिकली आज चाहिँ के कुरा गर्दैछु भने चाहिँ ट्रेडिङको साइकोलोजी अर्थात् त्यसको माइन्डसेटको कुरा हो। तर फर्स्टमा चाहिँ जति पनि यो ट्रेडिङको बारेमा नबुझ्नेहरूको लागि म फेरि त्यो पनि कुरा गर्नेछु हैन। खास के हो यो ट्रेडिङ चाहिँ खास के हो भन्ने कुरा पनि तपाईहरुलाई चाहिँ मैले कसरी पैसा बनाइन्छ भन्ने कुरा क्विकमा चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ इन्ट्रोडक्सन दिन्छु। त्यसपछि बल्ल म चाहिँ के अरे माइन्डसेट अर्थात् साइकोलोजीले कतिको इफेक्ट पार्छ हाम्रो अर्निङलाई भन्ने कुरामा जान्छु। जस्तै यहाँनिर तपाईले चाहिँ अहिले मेरो कुरामा चाहिँ जस्तै यहाँ हेर्नुभयो भने राइट, यहाँनिर हेर्नुहुन्छ भने ट्रेडिङ इन दी फाइनेन्सियल मार्केट्स अनि बाई सेल भन्ने फर्स्टमा देख्नुहुन्छ। आज मैले गर्न गइरहेको कुराहरू चाहिँ यो 10 वटा टपिकहरू, अनि त्यसमा चाहिँ अब नो पर्टिकुलर अर्डरमा केही पनि छैन यो हैन। तर यसमा चाहिँ तपाईँ हामीले चाहिँ अलिअलि जानिराख्यो भने आशा चाहिँ यसले डेफिनेटली हेल्प गर्छ। गर्दा चाहिँ फर्स्टमा छ ट्रेडिङ इन द फाइनेन्सियल मार्केट भनेको चाहिँ फाइनेन्सियल मार्केटमा गइसकेपछि हामीले चाहिँ त्यहाँको इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले कसरी किनबेच गर्दा पैसा बनाउन सकिन्छ त भन्ने कुरा हो हैन। गर्दा चाहिँ सुन्दाखेरि इट इज के छ एकदम इजी छ, बाई अनि सेल गर्ने पो रहेछ हैन, त्यसरी चाहिँ पैसा बनाउनु रहेछ भन्ने कुरा चाहिँ हामीले सुनिराखेको कुरा छ भने तपाईहरु नयाँ हुनुहुन्छ, यसमा कति पनि अब यसको अलिकति बेसिक नलेज पनि थाहा छैन भने त तपाईले चाहिँ बाहिर सेलमा के किसिमको पैसा बनाउन सकिन्छ भन्ने कुरा हुनसक्छ। त्यही भएर म तपाईहरुलाई चाहिँ एउटा एक्जाम्पल म चार्टमा लगेर तपाईहरुलाई चाहिँ उस देखाउँछु। राइट, ओके, यहाँनिर हेर्नुहुन्छ भने एउटा चार्ट देख्न सक्नुहुन्छ हैन। त्यो भनेको चाहिँ ब्रिटिस पाउन्ड अनि युएस डलर। अहिले मैले जति पनि कुरा गरिरहेको छु यो फोरेक्सको कुरा गरिरहेको छु। तपाईले फोरेक्समा नि भाग लिन सक्नुहुन्छ। तपाईले स्टकमा हैन, इन्डिसेस भयो, तपाईको इन्डेक्स, अनेक किसिमका कुराहरू छन् त्यहाँनिर हैन। फ्युचर्स भन्ने हैन, अप्सन्स के भन्नु सुन्नुभयो होला। तर अहिले मैले चाहिँ हजुरलाई चाहिँ एकदम इजी वेमा बुझ्नको लागि जीबीपी यूएसडी को कुरा गर्न गइरहेको छु हैन। गर्दा चाहिँ यहाँनिर अगाडि चार्ट हेर्नुहुन्छ भने जीबीपी भर्सेस यूएसडी हो भनेपछि अहिले चाहिँ जीबीपी को भाउ चाहिँ 1 जीबीपी चाहिँ यूएस डलरमा साट्दाखेरि चाहिँ यो फोरेक्स को उसमा हैन अनलाइनमा हेर्दा कति छ त करेन्ट प्राइस भन्ने कुरा हो। ओके, यहाँनिर हेर्नुहुन्छ भने 1.3682 जस्तो तपाईले गएर चाहिँ एक्सचेन्जबाट चाहिँ एक्सचेन्ज गर्नु पर्यो भने तपाईको 1 पाउन्ड बराबर चाहिँ $1.36 अनि उतापट्टिको चाहिँ 821 चाहिँ अब पोइन्ट्स हैन, मिनी सेन्टहरु पनि हिसाब गर्ने भने हैन त्यो छ। अनि तपाईलाई लाग्न सक्छ कि हैन यो मार्केटमा चाहिँ हामी छिरेर के पैसा होल्ड गरेर बस्ने, जीबीपी बाइ गरेर बस्ने या यूएस डलर चाहिँ बाइ गरेर बस्ने अनि कति पैसा बनाउन सकिन्छ त। मानिलिउँ म चाहिँ 1 जीबीपी मैले एक्सचेन्ज गरेँ भने त 1.3682 रहेछ। भोलि बिहान मैले 5 सेन्ट 1 जीबीपी बराबर चाहिँ म 5 सेन्ट प्रफिट गर्नलाई मलाई चाहिँ अब तल आएको बेलामा बेच्यो भने मलाई घाटा लाग्ने भयो। माथि गयो भने चाहिँ बेच्न पर्यो भने 36 मा 5 41 1.41 मा बेच्यो भने बल्ल 5 सेन्ट फाइदा हुँदो रहेछ। अनि मतलब छ भन्ने खालको तपाईको अनुमान हुन सक्छ। त्यो एकदम यसमा चाहिँ रङ छ हैन। यसमा चाहिँ हामीले चाहिँ एसेटहरु चाहिँ हामीले चाहिँ होल्ड गरेर राखिदैन यसमा हैन। गर्दा चाहिँ सीएफडी को हिसाबले कन्ट्र्याक्ट फर डिफरेन्स भन्ने हुन्छ। अनि त्यसमा बेसिकली चाहिँ हामीले चाहिँ के रे ब्रोकरहरुसँग मिलेर चाहिँ मार्जिन प्लस यो उसमा के रे लेभरेजमा चाहिँ हामीले पैसा धेरै बनाउन सकिन्छ। जस्तै एउटा एक्जाम्पल तपाईलाई मैले दिएँ भने लेट्स से म चाहिँ 1 आवरमा गएँ यहाँनिर। ओके, 1 आवरमा जाने बेलामा चाहिँ लेट्स से
यो मार्केट चाहिँ यहाँनिर हिँडेको थियो होइन। जति बेला चाहिँ तपाईँको 1 पोइन्ट, तपाईँलाई अहिले म ठुलो बनाइदिन्छु। ओके, यहाँनिर चाहिँ यो मार्केट हिँड्दै गर्दा लेट्स से 1.37मा चाहिँ हिँडिरहेको मार्केट तपाईँलाई लाग्यो होइन म चाहिँ सेलमा जान्छु भन्ने लाग्यो भने म चाहिँ अब बेच्छु होइन, बेच्नेमा जान्छु, तल गयो भने चाहिँ मलाई प्रफिट हुन्छ भन्नेमा जानुभयो भने यहाँनिर चाहिँ तपाईँ सेलमा जानुहुन्छ। अनि यो चाहिँ तल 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 गयो, जति तल गयो त्यति चाहिँ तपाईँलाई चाहिँ प्रफिट हुन्छ क्या। अनि तपाईँ जति बेला पनि निस्किन सक्नुहुन्छ। त कति बनाउन सकिन्छ भने चाहिँ डिपेन्ड अन तपाईँको इक्विटी कति छ होइन, र कुन लट साइज चाहिँ तपाईँले चुज गर्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ माइक्रो लट साइज भन्ने छ, मिनी लट साइज भन्ने छ, स्ट्यान्डर्ड लट साइज भन्नेहरू छन् होइन। जस्तै एक्जाम्पल चाहिँ अब यो ब्याङ्कको ट्रेडर्सहरूको कुरा गरौँ। ब्याङ्कको ट्रेडर्सहरूले नर्मल्ली चाहिँ ब्याङ्क 70-80 पिप्स चाहिँ उनीहरूले ल्याउँछ क्या। भने पर पिप भन्नाले 70-80 पिप्स रे सरी लट साइज होइन। त्यो भनेको लेट्स से 70 पिप के अरे लट साइज भनेको चाहिँ झन्डै एभरेजमा होइन। तब आफ्नो के अरे यो करेन्सीको आफ्नो छ तैपनि एउटा एभरेजमा म कुरा गरिदिन्छु। जस 70 टाइम्स तपाईँको 10 गर्नुभयो भने 700 हुन्छ नि त होइन। तर 700 पोइन्ट्स के अरे 700 पाउन्ड यदि पाउन्ड हो भने अर US डलर अर्थात् US डलरमा हो भने 1 पिप बराबर चाहिँ मुभ हुन्छ क्या। भनेको अर्थ लेट्स से तपाईँले चाहिँ यहाँनिर यो ठाउँमा तपाईँ छिर्नु भएको थियो सेलको लागि, अनि यहाँ तलपट्टि चाहिँ यसरी चाहिँ मार्केट चाहिँ यहाँसम्म आयो, अनि तपाईँ यहाँ निस्किनु भयो भने यहाँनिर चाहिँ 80 पिप्स भन्ने देख्नुहुन्छ दायाँपट्टि 80.4 भनेको त्यो इन्स्टिट्युसनले 70 को लट साइजमा गारेछ भने चाहिँ उसले कति बनाउन सक्थ्यो त भनेपछि 8×7=56 भनेपछि 56,000 पाउन्ड अर्थात् US डलर चाहिँ बनाउन सक्थ्यो क्या। यसरी चाहिँ यसमा चाहिँ पैसा बनाउने हो। र चाहिँ अहिले आएर चाहिँ यो साइकोलोजीको कुरा गर्यो, यो के को हिसाबमा कुरा गरेछ यसले भन्ने तपाईँलाई चाहिँ क्युरियोसिटी हुनसक्छ। त्यही भएर चाहिँ मैले एउटा एक्जाम्पल मात्र देखाइदिएको हो। अनि यो एक्ज्याक्टली द सेम तपाईँ चाहिँ फेरि यो मार्केट चाहिँ तलपट्टि यहाँ हिँड्दै गर्दाखेरि अब मलाई चाहिँ लाग्यो यो मार्केट चाहिँ माथि जान्छ भन्ने लाग्यो भने तपाईँ फेरि बाईमा छिर्नुहुन्थ्यो भने तपाईँले फेरि यसरी माथिसम्म गएको देख्न सक्नुहुन्छ होइन, यहाँसम्म गएको देख्न सक्नुहुन्छ। यसरी जाँदै गर्दाखेरि तपाईँले चाहिँ जति बेला नि निस्किन पाइहाल्यो के अरे होइन, र पैसा चाहिँ तपाईँले यसरी चाहिँ माथि गइदियो भने तपाईँले पैसा पाउने हो। त्यस्तै तपाईँले चाहिँ यो माथि जान्छ भनेर चाहिँ तपाईँले स्पेकुलेसन गर्नुभयो, तर यहाँबाट मार्केट चाहिँ तल गइदियो भने फेरि तपाईँको लस हुन्छ क्या होइन। यही कुराहरू चाहिँ लस अनि के अरे हामीले चाहिँ प्रफिटको कुराहरू चाहिँ यहाँनिर हुने गर्छन्। अन्त चाहिँ तपाईँहरूको कन्सर्न चाहिँ त्यही त कोही कोहीले मलाई सोध्नु भएको थियो होइन कमाउन सकिन्छ त भन्ने कुराहरू। त्यो डिपेन्ड अन तपाईँमा भर पर्ने कुराहरू हुन्, तपाईँले कसरी लिनु हुन्छ भन्ने कुराहरू हो। र चाहिँ मैले चाहिँ मेरो पिएनएल देखाउन जरुरी छैन होइन, जतिसुकै पैसा मैले बनाऊँ त्योसँगको सम्बन्धको कुरा होइन होइन। तर तपाईँ आफैले कति बनाउन सक्नुहुन्छ भन्ने कुरा तपाईँको चाहिँ एबिलिटीमा, तपाईँको नलेजमा र तपाईँको यो अहिले मैले कुरा गर्न गइरहेको छु साइकोलोजीको कुराहरू होइन, त्यसमा चाहिँ भर पर्ने कुराहरू चाहिँ हुन्। ओके, फेरि यहाँ सुन्दै हुनुहुन्छ कि हेरौँ म कतै कट त भएन। ओके, या आशा छ सुन्दै हुनुहुन्छ होला तपाईँहरूले है। राइट, ओके ल हुन्छ। के अरे अब जाउँ हामी यसलाई बाई र सेलको कुरा मैले भर्खरै गरिहालेँ। तपाईँले चाहिँ बाई गर्नुभयो र बाई गरिसकेपछि मार्केट चाहिँ माथि जान्छ भने तपाईँलाई प्रफिट हुन्छ। सेल गर्नुभयो मार्केट चाहिँ तल गयो तपाईँलाई प्रफिट हुन्छ होइन। र चाहिँ बाई र सेलमा तपाईँले पैसा बनाउन सक्नुहुन्छ। सेकेन्डमा कुरा गरौँ, यो ग्याम्बलर्स फेलेसी भन्ने छ, अनि हार्ड टु लर्न इजी भनेर मैले त्यहाँ अलिकति लेखिएको छु। यसको अर्थ के भन्दा चाहिँ धेरै मान्छेहरूले मैले चाहिँ सुनेको भरमा
धेरै मान्छेले यो चाहिँ एकदम ग्याम्बल हो होइन, यसमा चाहिँ बेटर नगएकै राम्रो हुन्छ भन्ने, अनि कसैले चाहिँ यो एकदम हार्ड छ सिक्नको लागि भन्ने होइन, गर्दा चाहिँ यो कतिको हार्ड छ कतिको इजी छ भन्ने कुराहरूमा एकदम हार्ड पनि होइन एकदम इजी पनि होइन होइन। सब्जेक्टको हिसाबमा कुरा गर्ने हो भने नेपालमा तपाईँले म्याथमेटिक्स पढ्नुभयो होला होइन, साइन्सहरू के ल्याउनु भयो, अनि त्यसमा चाहिँ तपाईँले चाहिँ एउटा किताबमा चाहिँ होइन अनेक हिसाबहरू गर्नुपर्ने अनेक हुन्छ भने त्यो हार्डै हो। त्यस्तो हार्ड चाहिँ यसमा चाहिँ छैन। त्यही भएर चाहिँ यहाँ चाहिँ यो स्ट्राटेजीहरू छन्, इन्डिकेटर्सहरू छन् होइन। तपाईँलाई मैले यहाँनिर देखाएँ भने अनेक किसिमको कुराहरू चाहिँ तपाईँले यहाँ चलाउन सक्नुहुन्छ। जस्तै एक्जाम्पल अब यहाँ गएर हेर्नुहुन्छ भने तपाईँले लेट्स से होइन यहाँनिर अब अनेक किसिमको तपाईँले उसहरू चलाउँछन्। जस्तै अब यो एउटा यहाँ देख्न सक्नुहुन्छ इचिमोकु क्लाउड देख्न सक्नुहुन्छ होइन। यहाँनिर अनेक किसिमका चाहिँ इन्डिकेटर्सहरू छन् होइन, तलपट्टि हेर्न सक्नुहुन्छ यो होइन। अनेक किसिमका इन्डिकेटर्सहरू छन् होइन। त्यसले सबैले 100% काम गर्छन् भन्ने होइन, कुन चाहिँले तपाईँलाई काम गर्छ, कुन स्ट्राटेजीलाई चाहिँ तपाईँले फलो गर्नुहुन्छ र मास्टर गर्नुहुन्छ र त्यसलाई तपाईँको ओन स्ट्राटेजी कसरी बनाउनुहुन्छ भन्ने चाहिँ तपाईँमा भर पर्ने कुराहरू यसमा होइन। गर्दा चाहिँ एकदम हार्ड पनि होइन एकदम इजी पनि छैन। गर्दा चाहिँ बेसिकली यसको साथमा तपाईँको नलेजको साथसाथमा चाहिँ हामी चाहिँ यो साइकोलोजीको अहिले कुरा गर्दैछौँ, त्यो कुरा चाहिँ भयो भने तपाईँले चाहिँ पैसा बनाउन सक्नुहुन्छ होइन। मैले देखेको चाहिँ त्यो हो। ओके, यसलाई म हटाइदिन्छु राइट। अनि यसमा चाहिँ त्यही ग्याम्बलरको कुराहरूमा गरौँ होइन। गर्दा चाहिँ त्यसरी नसोच्नुहोस् यसलाई होइन। ग्याम्बल भन्ने कुरा तपाईँले सायद तपाईँको लाइफमा धेरैचोटि ग्याम्बल गरिसक्नु भएको छ होइन। अब चाहे तपाईँले एउटा स्ट्रिटमा गएर लिक्विड स्टोर नै किन नखोल्नुहोस् न होइन, तपाईँले एउटा क्यास एन्ड क्यारी नै किन नखोल्नुहोस्, होइन रेस्टुरेन्टहरू किन नखोल्नुहोस्, तर त्यहाँनिर चाहिँ अलवेज रिस्क त छँदै छ नि होइन। तपाईँले त सोच्नुहुन्छ धेरै कुराहरू, अब भोलि बिहान चाहिँ प्रफिट भयो भने त राम्रो भयो, प्रफिट भएन भने के गर्ने होइन। र चाहिँ तपाईँले चाहिँ एनालाइज गरेर नै तपाईँले होइन यो ठाउँमा चाहिँ ठिकै हुन्छ होला भन्ने हिसाबले तपाईँले रेस्टुरेन्ट खोल्नुहुन्छ होइन, लिक्विड स्टोर खोल्नुहुन्छ तपाईँले होइन। र भोलि बिहान चाहिँ त्यो डाउन पनि हुनसक्छ अप पनि हुनसक्छ होइन, त्यस्तो कुराहरू भयो। गर्दा चाहिँ अब ग्याम्बल्सको हिसाबमा चाहिँ यसलाई कसरी नलिनुहोस् भन्दाखेरि चाहिँ यसमा तपाईँले चाहिँ रिस्क एन्ड रिवार्ड भन्ने कुरा चाहिँ तपाईँले अगाडि नै गर्न मिल्छ क्या। कति मैले चाहिँ रिस्क गर्ने त यसको रिवार्डको लागि भन्ने कुरा तपाईँले चाहिँ अगाडि नै क्यालकुलेसन गर्न मिल्छ होइन। जस्तै यसमा अब कस्तो खालको ग्याम्बलर्स तपाईँ हुनु भएन भन्दा चाहिँ जस्तै शकुनीको बारेमा सुन्नुभयो होला नि त महाभारतमा होइन। महाभारतमा चाहिँ शकुनी भनेको चाहिँ पासामा चाहिँ उसले चाहिँ अब के अरे त्यसले चाहिँ पासा चाहिँ अब डेली प्र्याक्टिस गरेर होइन, अब ऊ चाहिँ अब मलाई चाहिँ यो कसैले पनि जित्न सक्दैन, कुनै मान्छे आएर मसँग चाहिँ बाजी खेल्छ भने त्यसले चाहिँ मलाई कसैलाई पनि जित्न सक्दैन भन्ने खालको पर्फेक्ट भएर चाहिँ ऊ चाहिँ एउटा गेममा गयो होइन, कम्पिटिसनमा गयो। अब कम्पिटिसनमा चाहिँ तपाईँले चाहिँ युधिष्ठिरले चाहिँ के गर्यो त त्यहाँनिर भन्दा चाहिँ अब उसलाई चाहिँ केही पनि थाहा थिएन होइन, उसले चाहिँ कसरी गर्यो उसको होइन। अब त्यो लकको 50-50को कुराहरू हो, कि हारिन्छ कि लस हुन्छ भन्ने कुरामा अब उसले के गर्न सुरु गर्यो त भन्दा चाहिँ भयभरको सम्पत्ति नै राख्यो होइन। लास्टमा गएर के गर्थ्यो त्यसले आफ्नै श्रीमतीलाई पनि फेरि त्यहाँनिर बाजी राखेर पनि लस गरेको रेकर्ड महाभारतमा छ भनेको। त्यो भनेको चाहिँ 3000-4000 वर्ष अगाडिको कुरा हो। त्यो बेला पनि ग्याम्बल भन्ने कुराहरू हुन्थ्यो, तर युधिष्ठिरले चाहिँ गर्यो ग्याम्बल नजानेर। तर शकुनीले के गर्यो त भन्दा चाहिँ शकुनीले जानेर ग्याम्बल गर्यो होइन, त्यस्तो खालको के। गर्दा चाहिँ तपाईँ यसमा चाहिँ जानेर चाहिँ पस्नुभयो भने राम्रो हुन्छ। र चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ भयभरको चाहिँ तपाईँले इक्विटी लेस चाहिँ 1000बाट सुरु गर्नुहुन्छ भने तपाईँले चाहिँ भयभरको चाहिँ त्यो के अरे ट्रेड चाहिँ ओपन गरे लास्टमा गएर चाहिँ वाइप आउट हुने खालको होइन, तपाईँको ब्लो हुने खालको त्यस्तो खालको नगर्नुहोस् यसमा, लाइक युधिष्ठिरले गर्नुभएको थियो होइन। र चाहिँ एउटा टार्गेट गराउनुहोस् तपाईँलाई होइन। टार्गेट चाहिँ म 2%, ओके, मेरो चाहिँ म्याक्सिमम् रिस्क भनेको चाहिँ पर ट्रेड 2% अर 1%, त्यो एउटा टार्गेट होइन तपाईँले। अब मैले यदि बनाएको खण्डमा चाहिँ मैले राम्रो
भएको खण्डमा चाहिँ मैले कति पर्सेन्ट बनाउने त, ओके होइन 1 आवर 2 आवर 3 आवर कति आवर बनाउने त होइन, एउटा टार्गेट एउटा सेट गर्नुभयो भने यु वोन्ट गो रङ होइन। जस्तै अब त्यही महाभारतमा अब तपाईँलाई चाहिँ एउटा इक्जाम्पल दिने हो भने अर्जुनले बाण यसरी ताक्ने बेलामा चाहिँ तपाईँको रुखमा चाहिँ एउटा चरा थियो होइन, अनि अरू मान्छेले चाहिँ अब त्यो गुरुले चाहिँ अरू मान्छेलाई सोद्धाखेरि तिमीहरूले के देख्यौ होइन भन्ने बेला चाहिँ कसैले त्यहाँनिर चाहिँ रुख देख्यो, कसैले चाहिँ हाँगा देख्यो होइन, कसैले चाहिँ रुखको पातहरू देखे, कसैले चाहिँ त्यहाँनिर चरा देख्यो, तर अर्जुनले के देख्यो, गुरु मैले चाहिँ चराको आँखा मात्र देखेको छु भनेर भन्यो होइन। गर्दा चाहिँ यस्ता किसिमको कुराहरू क्या होइन, एउटा टार्गेट चाहिँ तपाईँले अब सेट गर्नुहोस् होइन, तपाईँको माइन्ड सेट होइन। गर्दा चाहिँ हार्ड चाहिँ छैन होइन, एकदम इजी पनि होइन, तर त्यसरी चाहिँ तपाईँले म्यासिभली यो चाहिँ सब्जेक्ट चाहिँ ठुलो सब्जेक्ट हो, जहाँ चाहिँ यो इन्स्टिट्युसनल ट्रेडर भनेका चाहिँ बिलियन डलर भएका ब्याङ्करहरूले गर्ने ट्रेड, हामीसँग पैसा पनि हुँदैन, हामीले गएर गर्न सकिन्न होला भन्ने खालको तपाईँको चाहिँ माइन्डसेट यसमा नबनाउनुहोस्, ओके। तपाईँले एउटा कुनै पनि चिजलाई चाहिँ सानो देख्न सक्नुपर्छ यसमा होइन। जस्तै एउटा इक्जाम्पल, तपाईँलाई चाहिँ अब कसैको घरमा खाना खान जानुभयो भने त्यहाँनिर चाहिँ तपाईँलाई लेट्स से एउटा ठुलो प्लेटमा सबै कुरो दिनु पऱ्यो भन्ने हिसाबले तपाईँलाई चिकन विङ पनि त्यहीँ हालिदिने, पोकको बेली पनि त्यहीँ हालिदिने, ससेज पनि त्यहीँ हालिदिने, त्यहाँबाट चाहिँ अर्को मोमो पनि एउटा साइडमा हालिदिने, चटनी एउटा साइडमा, अनि यतापट्टि चाहिँ के अरे भुटुवा पनि यहाँ राख्ने, अनि रोटी सोटी होइन तपाईँको सेलरोटीहरू पनि ठ्याक्क राख्ने, अनि दियो भने त ओ माई गड यत्रो खाना म खान सक्छु र तपाईँको फिल्म त्यस्तो खालको हुन्छ। तर त्यही कुरालाई फेरि तपाईँलाई सानो प्लेटमा लगेर चाहिँ एकचोटि चाहिँ भुटुवा दिने, एकचोटि चाहिँ रोटी चटनी, एकचोटि चाहिँ मोमो, एकचोटि चाहिँ के अरे अर्कै चिज, यस्तो खालको दिनु हो भने त तपाईँले जति दियो नि खान सक्नुहुन्छ नि होइन। त्यही भएर यसमा चाहिँ ब्रेक डाउन गर्नुहोस् होइन। आज म के सिक्ने होइन, कसरी मैले हेर्ने, भोलि मैले चाहिँ के गर्ने, पर्सि मैले के गर्ने भनेर चाहिँ यसरी जानुहुन्छ भने यो ठुलो सब्जेक्ट चाहिँ होइन। र चाहिँ त्यसरी चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। गर्दा यसमा चाहिँ यो नलेजको कुराहरू गर्दा नलेज यसमा एकदम बढी नलेज पनि चाहिन्न। त्यो बढी नलेज भयो भने आई नो एभ्रिथिङ भनिन्छ। त्यहाँनिर अब सोकास्टीको कुरा गर्ला, त्यहाँनिर चाहिँ बोलिन्जर बेन्चको कुरा गर्ला होइन, त्यहाँनिर चाहिँ आरएसआईको कुरा गर्ला होइन, त्यहाँनिर चाहिँ अब म्याकडीको कुरा गरौँला, आई नो एभ्रिथिङ अबाउट इट भन्न लाउनु भयो भने त्यसले आई थिङ्क अलिकति राम्रो चाहिँ गर्दैन जस्तो लाग्छ। र थोरै नलेजले पनि तपाईँलाई चाहिँ यसमा चाहिँ इफेक्ट पार्न सक्छ। जस्तै कसैले ट्रेड दिन्छ भने अब यो ट्रेड त दियो, कसरी दियो, कुन हिसाबले दियो, अनि म चाहिँ यो ट्रेडमा इन हुन ठिक छ कि छैन, इन्ट्री गरौँ कि नगरौँ, त्यो चाहिँ तपाईँले चाहिँ आफैले पनि एनालाइसिस गर्न सक्नुपर्छ यसमा होइन। अरूको ट्रेड मात्र फलो गर्ने होइन होइन, त्यो हिसाबले चाहिँ अलिकति नलेज पनि हुनसक्छ, के अरे हुनुपर्छ। गर्दा चाहिँ यसमा चाहिँ सेन्स नलेज चाहिँ एकदम राम्रो हो, धेरै पनि होइन थोरै पनि होइन, गर्दा हार्ड छैन। त्यसरी चाहिँ तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। गर्दा चाहिँ अगेन मैले तपाईँहरूलाई भन्छु यसलाई चाहिँ प्लिज ग्याम्बलको हिसाबमा नहेर्नु होला होइन। यो ग्याम्बल चाहिँ तपाईँले चाहिँ रिस्क एन्ड रिवार्ड चाहिँ आफै फर्स्टमा चाहिँ क्यालकुलेट गरेर तपाईँ एन्ट्री गर्ने कारणले चाहिँ यो चाहिँ त्यसरी चाहिँ ग्याम्बल म लिँदिनँ होइन। र चाहिँ तपाईँले चाहिँ अब एउटा क्वेसन मैले तपाईँलाई गरेँ भने थ्याङ्क यू सो मच फर वाचिङ, अनि वेलकम टु माई लाइभ सेसन। तपाईँहरूलाई आउनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच। तपाईँहरूलाई सायद मैले एउटा क्वेसन चाहिँ यो कोइन टसको बारेमा सोधेँ भने अब 10 चोटि मैले चाहिँ कोइन टस गर्दैछु भने कन्टिन्यू 5 चोटिसम्म चाहिँ हेडको हेड आयो। अब तपाईँलाई मैले सोधेँ भने 6औं चोटिमा चाहिँ के आउँछ भने यदि तपाईँको एन्सर चाहिँ टेल भन्ने आउँछ भने तपाईँ चाहिँ ग्याम्बलर हो क्या। त्यही भएर प्रोबेबिलिटी भनेको चाहिँ अलवेज 50-50 हो नि त, हेड र टेलमा त होइन। र 5 चोटि आयो कन्टिन्यू चाहिँ 5 चोटि हेड आयो, 6औं चोटि चाहिँ टेल आउँछ भन्ने चाहिँ तपाईँको मनस्थिति छ भने तपाईँ चाहिँ ग्याम्बलर हो। त्यही भएर तपाईँले के सोच्नु पऱ्यो भन्दा चाहिँ कि चाहिँ हेड आउँछ कि चाहिँ टेल आउँछ, दुईवटामा एउटा कुरा आउँछ नि त। एक्ज्याक्टली ट्रेडिङमा पनि त्यही हो, जुनमा चाहिँ तपाईँले चाहिँ आज लस गर्नुहुन्छ होला, भोलि लस गर्नुहुन्छ होला, पर्सि लस गर्नुहुन्छ होला, अनि नेकर्सी गएर चाहिँ म चाहिँ कन्फर्म विन हो त्यो चाहिँ नभन्नुहोस् अलवेज होइन। त्यसरी चाहिँ कति नहेर्नु होला।
जहिले पनि यसमा चाहिँ तपाईँको एक्सपेक्ट लस अनि एक्सेप्ट लस भन्छ क्या। तपाईँले लस पनि हुनसक्छ है भन्ने तपाईँको एउटा मनस्थिति हुनु पऱ्यो र लस भइसकेपछि यस होइन मेरो यो सम्झिँदा लस भयो होइन, यो कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नु पऱ्यो है। त्यो छ ल, गर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ जस्ट मेक स्योर लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब भनेको अर्थ नै उतातिर युट्युबमा हो, यतापट्टि सेयर गर्ने कोसिस चाहिँ गर्नु होला। के छ 22 ओके राइट ओके कन्टिन्यू वाचिङ। गर्दा थ्याङ्क यू सो मच फर बिङ विथ मी। गर्दा चाहिँ अब चाहिँ नेक्स्टमा जाउँ यो फोमो ट्रेडिङको बारेमा होइन। गर्दा चाहिँ फोमो भनेको चाहिँ फियर अफ मिसिङ भन्ने चाहिँ हजुरले सुन्नुभयो होला नि। गर्दा चाहिँ अब यसमा चाहिँ अब कतै मैले यो ट्रेडिङ चाहिँ मैले ट्रेड यो आएको राम्रो ट्रेड चाहिँ मैले मिस गर्ने हो कि होइन, त्यस्तो खालको कुराहरू हुन्छ होइन। गर्दा चाहिँ त्यस्तो भयो भने तपाईँलाई धेरै इफेक्ट पार्छ क्या होइन। कोही कोही अब चाहिँ तपाईँले मिस गरिसकेको र अब आउनेलाई चाहिँ म मिस गर्छु क्या हो भन्ने खालकोले चाहिँ तपाईँलाई धेरै इफेक्ट पार्ने हो। गर्दा चाहिँ त्यस्तो भयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दा चाहिँ पहिलाको प्रिभियस रिजल्टहरू हेरेर तपाईँले चाहिँ एभ्री ट्रेड जति आएको ट्रेड पनि त्यहाँनिर इन गर्नुहुन्छ क्या। त्यो भनेको एकदम ब्याड ह्याबिट हो, त्यस्तो नगर्नुहोस् है। अनि तपाईँले चाहिँ धेरै ट्रेड ओपन गर्नु भनेकै तपाईँको ओभरसाइज हुनु हो नि त होइन। तपाईँले त एउटा ट्रेडमा चाहिँ राम्रोसँग त्यसलाई प्लान गरेर त तपाईँ 0.2% म्याक्सिमम तपाईँले चाहिँ रिस्क गर्ने हो होइन। 1 आवरमा चाहिँ 0.2% रिस्क गर्नुहुन्छ भने अर्को पनि तपाईँले यो त तल गयो पहिल्यै माथि फर्किनु पर्थ्यो अब यहाँबाट फर्किन्छ भनेर तपाईँले अर्को ट्रेड ओपन गर्नु भनेको त 0.4% हो नि तपाईँको त्यहाँनिर रिस्क होइन। तपाईँ त स्योर छैन नि त्यहाँनिर, त्यो ग्यारेन्टेड होइन, त्यो त्यहाँबाट फर्किन्छ भन्ने ग्यारेन्टेड छैन होइन। गर्दा चाहिँ त्यस्तो खालको फोमोमा चाहिँ तपाईँ चाहिँ नपर्नु होला होइन, तपाईँको ओभरसाइज हुन्छ त्यो पोजिसनमा। अनि अर्को कुरा चाहिँ अब जस्तै अब यो फियर अफ मिसिङ आउट भन्नेको एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। जस्तै यो के अरे नाम वारेन बफेट होइन। वारेन बफेट र चार्ली मङ्गर चाहिँ दुईवटा अब उनीहरू पार्टनर हुन्, बिजनेस पार्टनर होइन, बिलियनर्सहरू हुन्। तपाईँलाई मैले त्यो भने भने तपाईँ खार खानुहुन्छ होला, हो र भन्नुहुन्छ होला होइन। अहिलेको नम्बर 1 के अरे अहिलेको नम्बर 1 ठुलो बिजनेस भनेको एमाजोन, सेकेन्ड थर्डतिर अब हेर्नुभयो भने अब गुगल, त्यसको सेयरहरू हेर्नुभयो भने अब जस्तै एमाजोनको सेयर हेर्नुहुन्छ भने 3000+ भइसकेको छ। यिनीहरूले मिस गरे हो क्या भनेपछि तपाईँको अब यो वारेन बफेटहरूले त्यो एउटा पनि सेयर किनेन, गुगलको पनि किनेन, एमाजोनको पनि किनेन। तर उनीहरूलाई भन्ने बेला चाहिँ यस हामीले चाहिँ यस्तै किसिमका अपर्च्युनिटीहरू मिस गर्दै जानेछौँ तर सबै चाहिँ हामीले मिस गर्दैनौँ भनेर भनेको छ क्या। गर्दा तपाईँले पनि त्यही सोच्नु पऱ्यो होइन। गर्दा चाहिँ यहाँनिर मिस हुन्छ समस्या छैन। गर्दा तपाईँको अब 365 डेजमा चाहिँ त्यो 5 गर्नुभयो भने पनि कति 278 कि कति डेज हुन्छ होइन। त्यति चाहिँ तपाईँले चाहिँ ट्रेड गर्ने मौका पाउनुहुन्छ भने किन तपाईँले आज एउटा ट्रेडमा या दुईवटा ट्रेडमा चाहिँ तपाईँले लस गरेर वरि गर्नुहुन्छ। गर्दा चाहिँ एकदम बिगर पिक्चरमा हेर्नु पऱ्यो, नट ओन्ली अहिले सर्ट टर्मको लागि तपाईँले हेर्ने होइन, फ्युचर हेर्नु पऱ्यो यसमा होइन। गर्दा चाहिँ लङ टर्मको लागि म यो ट्रेडिङ गर्दैछु भन्ने चाहिँ हिसाबले चाहिँ तपाईँले चाहिँ ट्रेड गर्नु पऱ्यो है। ओके कस्तो लाग्दैछ यसो कमेन्ट पनि गर्नु होला प्लिज होइन, सो द्याट मलाई लाग्छ कि तपाईँहरूले चाहिँ इन्जोय लिँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ, त्यही हो। राइट अब अर्को जाउँ हामी चाहिँ रिभेन्ज ट्रेडिङ। अब रिभेन्ज ट्रेडिङ भनेको चाहिँ होइन तपाईँले अब रिभेन्ज गर्नुहुन्छ नि, ओ माई गड मैले हिजो 500 लस गरेँ, आज मैले चाहिँ त्यो 500 पनि निकालेर अर्को 500 बनाउनु पर्छ। त्यस्तो खालको रिभेन्ज चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ नगर्नुहोस् है। गर्दा चाहिँ जति मैले लस गरेको थिएँ त्यसलाई चाहिँ म फेरि बनाउँछु भन्ने हिसाबले जानुभयो भने तपाईँले चाहिँ अझै लस गर्नुहुन्छ होइन। गर्दा चाहिँ तपाईँको यो साइकोलोजीमा चाहिँ तपाईँलाई इफेक्ट पर्छ त्यसले होइन। गर्दा चाहिँ त्यस्तो खालको चाहिँ तपाईँले नसोच्नु होला। गर्दा चाहिँ
यसमा चाहिँ अब त्यही हो, तपाईँहरूलाई चाहिँ सोल्युसन चाहिँ यस्तो खालको रिभेन्ज ट्रेडिङ चाहिँ लेट्स चाहिँ तपाईँले 10,000को एकाउन्ट थियो अनि त्यसपछि तपाईँको अब उड्यो त्यो भने ब्याक टु तपाईँले अब 100-200मा आइसकेपछि 10,000को एकाउन्टमा लेट्स चाहिँ तपाईँले 0.89 को लो उसमा लट साइजमा तपाईँले चाहिँ ट्रेड गर्नुहुन्थ्यो भने अब तपाईँको एकाउन्ट साइज चाहिँ तपाईँको क्यापिटल चाहिँ घट्दै गएर सानो भइसकेपछि त तपाईँलाई त्यो गर्न पाउँदैन 0.8को पहिला जस्तो होइन, अर्थात् 3-4 लट साइजको चाहिँ तपाईँले ट्रेड गर्नुहुन्थ्यो भने त्यहाँ त अब गर्न पाउने भएन होइन, तपाईँको इक्विटी नै छैन भनेपछि अब 0.01तिर ट्रेड गर्न सुरु गर्दा तपाईँलाई मन नलाग्न सक्छ क्या होइन। त्यस्तो खालको अब ह्याबिट पनि तपाईँले बनाउनु भएन र चाहिँ सानो लट साइजबाट फेरि सुरु गर्नुहोस् बिस्तारै होइन। यसमा चाहिँ अब गल्ती नगर्दै जानुहोस् होइन, त्यो किसिमले चाहिँ फेरि बिस्तारै बिल गर्दै जानु पऱ्यो क्या। अन्त यसमा चाहिँ रिभेन्ज लिने फेरि म 10,000 लस गरेँ, अब फेरि 10,000को म एकाउन्ट चाहिँ एड गर्छु अनि यसमा चाहिँ म चाहिँ एकैचोटि पहिलाको नि कभर गर्छु भन्ने खालको चाहिँ रिभेन्ज चाहिँ नलिनु होला होइन, त्यो छ। र चाहिँ यसमा मलाई एउटा भन्न मन लाग्यो, जस्तै यो ट्रेडिङ भन्ने कुरा फेरि म ट्रेडिङबाटै खानालाई बस्नलाई म यसैबाट बनाउँछु पनि नसोच्नुहोस् होइन। काम चाहिँ नछोड्नुहोस्, काम चाहिँ कन्टिन्यू गर्दै गर्नुहोस् र यसलाई चाहिँ यसो साइडमा राख्नुहोस् होइन, यसको चाहिँ एक्स्ट्रा इन्कमको लागि भनेर सोच्नुहोस्। अनि फ्युचरमा गएर राम्रो गर्दै जानुभयो भने त्यसपछि तपाईँले चाहिँ यसैबाट चाहिँ अब धेरै पैसा कमाउँदै गएपछि त आफै जब पनि छोड्नुहुन्छ अनि यो पोसिबल पनि छ होइन। जस्तै अब कपाल अफ मिलियन पाउन्ड चाहिँ अब डेली बनाउनेहरू पनि मैले देखेको छु यहाँनिर, अब दिनमै बनाउँछन् तिनीहरूले भनेपछि हामीले पनि नबनाउला नसकिएला भन्ने चाहिँ छैन, चाहिँ हामी गर्न सकिन्छ। ओके, यसैमा अगेन लुक एट द बिग पिक्चर नट वान पर्टिकुलर ट्रेड। अब जस्तै अब तपाईँले चाहिँ एउटा इक्जाम्पल होइन, जस्तै ओके, जस्तै अब एक्जाम्पल मैले भन्नु खोजेको चाहिँ एउटा लेट्स से तपाईँ ओके यहाँनिर ओके लेट्स से तपाईँ यहाँनिर चाहिँ लङ जानुभएको थियो होइन, अनि स्टप लससम्म यहाँ राख्नुभयो होइन। कता मार्केटले चाहिँ यहाँ के गरिदियो त भन्दा चाहिँ लेट्स से तपाईँले यो चाहिँ 1:2मा राख्नु भएको थियो होइन, अनि मार्केटले चाहिँ यहाँ के गरिदियो माथि जाने कोसिस गर्यो यहाँनिर होइन, यो माथि जाने कोसिस त गरे अहिले, अब माथि गएर चाहिँ यसरी जान्छ होला भन्ने तपाईँले सोच्नुभयो, तर मार्केट चाहिँ के भयो यहाँनिर रिजेक्ट भइदियो होइन, रिजेक्ट भइदियो गएर चाहिँ तपाईँको स्टप लस हालिदियो भनेपछि तपाईँले नट ओन्ली फोकस एउटामा मात्र फोकस नगर्नुहोस् के, धेरै ट्रेडहरूलाई चाहिँ सोच्नुहोस्, नट ओन्ली एउटा मात्र होइन। अब तपाईँले 15-20वटा गर्नुहुन्छ भने चाहिँ 15-20वटामा एउटामा पो यहाँनिर चाहिँ तल आएर चाहिँ लस गरिदियो, अर्कोमा त फेरि माथि गएर चाहिँ तपाईँलाई प्रफिट हान्नु सक्छ नि त। गएर चाहिँ तपाईँले त्यस्तो खालको चाहिँ धेरैलाई चाहिँ सोच्नु पऱ्यो होइन। तपाईँले अब 20वटा सोच्नु पऱ्यो, 20वटा ट्रेडमा चाहिँ एटलिस्ट तपाईँको यस्तै खालको तपाईँको स्टप लस हिट गर्ने त 3-4वटाले हिट गर्ला, 5-6वटाले हिट गर्ला, तर होइन एभरेजमा चाहिँ धेरैले चाहिँ तपाईँको स्टप लस के अरे टेक प्रफिट हिट गर्छ भने त तपाईँलाई प्रफिट भयो नि त होइन। यस्तो किसिमले अलिक बिगर पिक्चरबाट हेर्नुभयो भने त्यसले पनि तपाईँलाई चाहिँ साइड इफेक्ट चाहिँ पार्दैन होइन। र चाहिँ एउटै ट्रेड सोच्नुहुन्छ ओ माइ गड यसले स्टप लस हिट गरिदियो अब नेक्स्टमा नि त्यस्तै गर्ने होला होइन, त्यस्तै किसिमको हुँदै गयो भने तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ तपाईँको यो कन्ट्रोल चाहिँ हराउँछ है, त्यो छ। ओके राइट, अब यहाँनिर चाहिँ अर्को के छ म्यानेजिङ योर इमोसन्स होइन। अब यसमा चाहिँ अब इमोसनहरू चाहिँ तपाईँले अब कसरी म्यानेज गर्ने त्यो मेन भनेकै यही हो क्या। हामी अलि इमोसनल हुन्छौँ क्या हामी जे कुरामा नि गरेर चाहिँ यो कुरा चाहिँ हामीले अलि विचार पुऱ्याउनु पर्ने छ होइन। जस्तै अब ग्रिड चाहिँ एकदम ग्रिडी हुनु भएन यसमा होइन। तपाईँको अब ग्रिडी हुनुभयो भने तपाईँलाई के असर गर्छ मैले अघि नै पनि मेन्सन गरिसकेको छु होइन। थ्याङ्क यू सो मच, तपाईँहरू आइदिनु भएको छ, मसँग बसी पनि राख्नु भएको छ। कफी पनि खाउँ
हजुरले नि खाँदै हुनुहुन्छ होला हट कफी, बाहिर चाहिँ हिउँ परिराखेको छ होइन, चाहिँ त्यो चाहिँ यसो वार्म चाहिँ गरिराख्नुहोस् है तपाईँकोलाई चाहिँ। राइट, ग्रिड भनेको अब तपाईँलाई चाहिँ कस्तो लाग्न सक्छ ग्रिड भनेको भन्दा चाहिँ अब जस्तै तपाईँलाई मार्केट चाहिँ माथि जाने थियो अनि जाँदाखेरि चाहिँ तपाईँले यसो सोच्नुभयो ओहो यो पहिलाको रेजिस्ट्यान्टमा गइसक्यो, अब यहाँनिर चाहिँ मैले यसलाई चाहिँ क्लोज गर्नुपर्छ भन्नुभयो, सोच्नुभयो, ठ्याक्कै क्लोज गर्नुभयो भने त्यो मार्केट चाहिँ नेक्स्ट टाइम चाहिँ फेरि माथि गएर चाहिँ होइन तल नआइकन चाहिँ तपाईँको लेट्स चाहिँ तपाईँले 1 आवर 2 आवर चाहिँ तपाईँको के अरे हेर्नु भएको थियो भने अब लेट्स चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ 5 आवरै हानिदियो भने अब तपाईँले चाहिँ सोच्नुहुन्छ नि त माइ गड मैले त्यसलाई त्यत्तिकै छोडिदिएको भए त्यसले गर्दा चाहिँ 5 आवर मलाई प्रफिट दिँदो रहेछ होइन भन्ने चाहिँ तपाईँले सोच्नुहुन्छ होइन। त्यस्तो खालको नसोच्नुहोस्। वन्स तपाईँले चाहिँ डिसिजन गरिसकेपछि तपाईँ त्यहाँबाट चाहिँ मार्केटबाट निस्किनुहोस् होइन, त्यो नै तपाईँको लागि चाहिँ बेटर हुन्छ है। गरेर चाहिँ त्यो छ। अर्को चाहिँ तपाईँको यो उसको बारेमा जाउँ, फियरको बारेमा। अब फियरको बारेमा चाहिँ तपाईँको कस्तो हुन्छ, अब फियर भनेपछि जस्तै इक्जाम्पल लेट्स चाहिँ फियर भनेको चाहिँ कस्तो हो भने अब एउटा इमोसन जस्तै हो नि त होइन। अब फियरमा चाहिँ तपाईँ हामीले चाहिँ कस्तो भने अब मार्केट चाहिँ तपाईँले चाहिँ लेट्स चाहिँ अब यो मार्केट यहाँबाट चाहिँ सुरु थियो अनि तपाईँले चाहिँ यहाँनिर एन्ट्री गर्नुभयो, स्टप लस तपाईँले यहाँनिर राख्नुभयो अनि यो मार्केट ड्याङ्ग माथि गयो, त्यहाँदेखि फेरि फर्केर आयो, तपाईँको स्टप लस ड्याङ्ग हिट गरिदियो अनि सेकेन्डचोटि पनि त्यही भयो होइन। तपाईँले त्यस्तै मार्केटमा जानुभयो अनि यहाँबाट पनि फेरि माथि गयो अनि आइसकेपछि यहाँनिर फेरि स्टप लस हन्ट गरिदियो फेरि होइन। थर्डचोटि पनि फेरि सेम भयो होइन, माथि गयो तल आयो अनि तपाईँको स्टप लस हन्ट गरिदियो। अब फोर्थचोटि तपाईँले के गर्नुहुन्छ, मार्केट माथि गयो तपाईँको उसमा जाने थियो डाइरेक्सनमा, अब अपोजिट हिँड्दै थियो अनि यो बेलामा चाहिँ तपाईँले ओ यो चाहिँ मैले चाहिँ हिन्दी मुभीको एउटा कुनै के एउटा ट्रेडिङको बारेमा चाहिँ एउटा फिल्म थियो, त्यो फिल्ममा मैले देखेको भन्नुहुन्छ क्या, किन 3 चोटि पहिले देखिसक्नु भएको छ क्या तपाईँले। अनि त्यसपछि तपाईँले यहाँनिर के हेर्नुहुन्छ, क्लोज गर्नुहुन्छ। यति बेला यो मार्केटले के हेर्नुहुन्छ त, यहाँबाट स्विट लाएर माथि गइन्छ, जहाँ कि तपाईँको अब 3 आवर 4 आवर कति थियो होइन, त्यो चाहिँ तपाईँको चाहिँ हिट हुने भयो होइन। है त्यस्तो खालको कुरालाई चाहिँ फियर भन्ने भनिन्छ है। गर्दा चाहिँ त्यसले चाहिँ के इफेक्ट पार्छ भन्ने कुराहरू। ओके, जम्मा 5 जनाले हेर्दै हुनुहुन्छ, प्लिज सेयर गर्दै गर्नु होला, आशा छ। सुदीप मगर, राजन पुन एन्ड बिकरको छ बिकज किम्बर्ली खुपखलाक। ओके, किम्बर्ली खुपखलाकले पनि हेर्दै हुनुहुँदो रहेछ, सायद उहाँ चाहिँ नेपाली होइन होला चाहिँ। You still can watch my video and welcome to my live session. ओके, गर्दा चाहिँ यसमा चाहिँ अब बेसिकली चाहिँ यो चाहिँ तपाईँ चाहिँ अवेरनेसको कुराहरू हुन् यसमा होइन। तपाईँले चाहिँ आफै अवेर चाहिँ हुनु पऱ्यो यस्तो खालको कुराहरूमा। गर्दा चाहिँ यसैले हो इफेक्ट पार्ने भन्ने कुराहरू होइन। पहिला पनि त्यही भयो, अहिले पनि त्यही हुन्छ क्या, नेक्स्टमा पनि त्यही हुने होला भन्ने खालको कुरा गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई चाहिँ इफेक्ट चाहिँ पार्छ। गर्दा चाहिँ यसमा चाहिँ फियरफुल अफ लुजिङ भनेको चाहिँ यही हो हुन्छ। यसलाई ओके, अर्को चाहिँ जाउँ। राइट, अर्को जाउँ। ओके, फियर डाउट। तपाईँले अगेन डाउटहरू चाहिँ गर्नु भएन। कोही बेला अब एक्साइटमेन्ट भइन्छ फेरि, माई गड होइन आज मैले चाहिँ लट साइज अलिकति ठुलो हालेको अनि मेरो फेभरमा चाहिँ मार्केट हिँडिदियो, कपाल अफ 100 पिप्स बनाएँ, त्यसले चाहिँ ओ माई गड 2000-3000 चाहिँ पाउन्ड चाहिँ एक दिनमा बनाएँ भनेर तपाईँ एक्साइटेड हुनुहुन्छ अनि नेक्स्टमा पनि तपाईँले त्यही गर्नुहुन्छ अनि फेरि भोलि आउँदाखेरि त्यसमा चाहिँ त्यसको ट्र्यापमा पर्नुहुन्छ, तपाईँ चाहिँ यु विल बी स्क्रुड देयर के। गरेर चाहिँ त्यस्तो खालको चाहिँ हुनु भएन। ओके, अर्को चाहिँ होप भन्ने छ। अब होपमा चाहिँ एउटा कुरा गरौँ। होपमा चाहिँ कस्तो भने अब
जस्तै एउटा इक्जाम्पल, ओके, जस्तै होपमा चाहिँ कस्तो होप हो भन्दा चाहिँ जस्तै तपाईँले चाहिँ यहाँनिर चाहिँ लङ त्यसै तपाईँ यहाँनिर चाहिँ एन्ट्री गर्नुभयो होइन मार्केटमा, त्यसपछि तपाईँले चाहिँ स्टप लस नम्बर यहाँ राख्नुभयो, त्यसै स्टप लस यहाँ गरौँ, अलिक छोटो स्टप लस, अनि यहाँ अलिकति 2.114 छ, लेट्स चाहिँ तपाईँले चाहिँ 2R राख्नुभयो, ठ्याक्क 2R राख्नु भएको थियो होइन, यहाँ देख्न सक्नुहुन्छ 2R 1:2 हो। अनि यसमा चाहिँ तपाईँले चाहिँ 2R राख्नुभयो यहाँनिर, अनि 2R मजाले हिट गरिदियो होइन, मजाले हिट गऱ्यो, गरिसकेपछि तपाईँले सोच्नुहुन्छ यो माइ गड यो अझै माथि जान्छ होला भन्नुहुन्छ क्या, अनि माथि जान्छ होला भन्नुहुन्छ, अनि त्यत्तिकै छोड्नुहुन्छ होइन, माथि पनि गयो, अनि माथि गइसकेपछि अझै तपाईँले यहाँ त्यत्तिकै छोड्नुहुन्छ यहाँ होइन, किनभने तपाईँले होप गर्नुभयो क्या, त्यस्तो खालको होप चाहिँ तपाईँले चाहिँ कहिले पनि यो मार्केटमा चाहिँ होप भन्ने चाहिँ हुन्न, गर्दा चाहिँ होप चाहिँ कहिले पनि नगर्नु होला, गर्दा चाहिँ मार्केट फेरि पछाडि के हो रिभर्स हुनु सुरु गर्यो, गरिसकेपछि लास्टमा गएर के गरिदियो त तपाईँको चाहिँ स्टप लस अन गरिदियो, गर्दा यस्तो खालको होप गर्नु भएन। अर्को होप मान्छेले चाहिँ कस्तो खालको होप गर्छ त भन्दा चाहिँ लेट्स से ओके, लेट्स से तपाईँ चाहिँ यहाँनिर ओके लङ जानुभएको थियो होइन, अनि स्टप लस यहाँ ओके, अब यहाँनिर चाहिँ तपाईँ चाहिँ लङ जानुभयो अनि स्टप लस यहाँ तलपट्टि राख्नुभएको थियो, अनि यति बेला चाहिँ तपाईँले सोच्नुभयो यो माथि जान्छ मार्केट भन्नुभयो, तर यो मार्केटले के गर्यो त भन्दा चाहिँ मार्केटले आएर चाहिँ तलपट्टि आएर चाहिँ तपाईँको स्टप लस हन गरिदियो होइन, अनि अगेन तपाईँले फेरि नेक्स्टचोटि तपाईँले चाहिँ के गर्नुहुन्छ त यस्तै मार्केटमा चाहिँ तपाईँ छिरेको बेलामा ओके, जस्तै यहाँ चाहिँ तपाईँ एन्ट्री गर्नुहुन्छ यहाँनिर होइन, एन्ट्री गर्नुभएको थियो होइन, मार्केट चाहिँ तल तल आयो, बिकज अफ तपाईँले यो अलरेडी नोटिस गरिसकेको छ क्या, त्यहाँ तपाईँले भन्नुभयो नि त आई हेभ सिन द्याट मुभी बिफोर भन्नुहुन्छ क्या तपाईँले होइन। अब यसपाला चाहिँ म के गर्छु थाहा छ, अलिकतिले मलाई के अरे मेरो स्टप लस हिट गरे हो, यसपाला म के गर्छु थाहा छ भन्नुहुन्छ तपाईँले, स्टप लस यसरी सार्नुहुन्छ होइन, मार्केट आउँदै गर्दा म अझै तलपट्टि जान्छु, अलि सेभ हुन्छ है भन्नुहुन्छ, अनि आउँछ तपाईँको के को सेभ गयो फेरि ड्याङ्गे हान्दियो होइन। यो एउटा एक्जाम्पल मात्र, तपाईँले नट ओन्ली यति ड्याङ्गा मात्र हान्ने होइन, यसले चाहिँ तपाईँलाई चाहिँ ड्र डाउन गराएर चाहिँ तपाईँमा भरको चाहिँ तपाईँको एकाउन्ट नै उडाइदिने खालको मुभ यो मार्केटले गर्छ भनेपछि यस्तो खालको चाहिँ बिहेभ छ नि, तपाईँको होप छ नि, आई होप यहाँ अलि तल साऱ्यो भने म सेभ हुन्छु होला, त्यस्ता खालका तपाईँले होप चाहिँ यसमा कहिले पनि नगर्नुहोस् ओके। राइट, अब जाउँ नेक्स्ट कता जाउँ ओके, त्यस्तै यस्तो खालको कुराहरू चाहिँ धेरै छन् तपाईँलाई चाहिँ अब होइन, अब जस्तै मेरै एक्सपिरियन्सको कुराहरू मैले सेयर गर्दैछु तपाईँलाई होइन, गर्दा अरूको एक्सपिरियन्सको कुराहरू सेयर गर्दैछु, गर्दा चाहिँ यस्तै सेयर गर्ने क्रममा यस्ता खालको कुरा गऱ्यौँ भने धेरै नै छन्, गर्दा चाहिँ अब धेरै नगरौँ होला। अनि इट इज एडभाइजेबल टु ट्रेड एट अ लेभल अफ क्यापिटल एन्ड रिस्क, मैले अघि नै भनिसकेको छु, यो ग्याम्बल होइन जहाँ कि तपाईँ अब लडाइँमा जाने हुनुहुन्छ भने चाहिँ तपाईँ कतिको प्रिपेयर हुनुहुन्छ र तपाईँले त्यो लडाइँ जित्नुहुन्छ कि जित्नुहुन्न भन्ने कुरा तपाईँलाई थाहा हुन्छ क्या होइन। त्यही हिसाबले चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ धेरै कुराहरू छन्, यहाँ वेबसाइटमा गएर चाहिँ तपाईँले क्यालकुलेटरहरू छन् त्यहाँनिर, कति मैले रिस्क गर्ने कति मैले चाहिँ रिवार्ड गर्ने भन्ने खालका धेरै कुराहरू छन् त्यहाँनिर, त्यो कुरा चाहिँ तपाईँले चाहिँ क्यालकुलेट गरेर छिर्न सक्नुहुन्छ क्या अगाडि नै प्लान गरेर क्या होइन। अनि यसमा चाहिँ बेटर चाहिँ त्यही हो, अब फलो गरेको राम्रो होइन, कसै गुरुलाई चाहिँ फलो गरेको राम्रो, तर उसलाई सुनेर उसकै सबै कुराहरू उसले भनेअनुसार चाहिँ राइट हुनुपर्छ भन्ने होइन। यहाँ मैले अघि नै भनिसकेँ, चाहे इन्डिकेटरको कुरा गर्नुहोस् चाहे स्ट्राटेजीको कुरा गर्नुहोस् होइन, यो फन्डामेन्टल एनालाइसिस अनि यो टेक्निकल एनालाइसिस तपाईँको सेन्टिमेन्टका कुराहरू ओन्ली 20% मात्र हो ट्रेडिङमा, 80% भनेकै तपाईँको यो ट्रेडिङ, यो तपाईँको छ नि साइकोलोजी, यो साइकोलोजी हो, गर्दा चाहिँ तपाईँले चाहिँ रिस्क म्यानेजमेन्टको कुराहरूदेखि लिएर धेरै कुरा साइकोलोजीमा आउँछ, गर्दा चाहिँ 80% हो। यो कुरालाई चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ भने डेफिनेटली तपाईँले पैसा बनाउन सक्नुहुन्छ, त्यो हो
गर्दा चाहिँ गुरुलाई चाहिँ अब विश्वास चाहिँ गर्नु पऱ्यो क्या, गुरुलाई विश्वास चाहिँ गर्नुहोस्। किनभने हामीले यी कुराहरू धेरै कुराहरू सिक्ने भनेकै गुरुबाट हो होइन। हाम्रो अब कसरी के उठ्नुपर्छ, टोयलेट कसरी जानुपर्छ भन्ने गुरुहरू को हुन् त? हाम्रै बाबुआमाहरू होइन। उहाँबाट सिकेँ भनेपछि स्कुल जान सुरु गरियो। स्कुल गइसकेपछि क ख पढ्नलाई 1 2 3 होइन 1 2 3 पढ्नलाई कोसँगबाट सिक्यो त? सरहरूसँगबाट सिकियो, गुरुहरूबाट होइन। अनि पछि आइयो अब धेरै कुराहरू चाहिँ लाइफमा चाहिँ धेरै कुराहरू गर्दै आइए, सिक्दै जाने क्रममा अहिले आएर हामी ट्रेडिङमा गएको छौँ भनेपछि ट्रेडिङको गुरुलाई नसुनेर हामीले कसलाई सुन्ने त होइन। र चाहिँ अब तपाईँको रामायणमा हेर्नुहुन्छ भने पनि त्यहाँनिर के अरे हाम्रो उसको भाइ के अरे रामायणको चाहिँ त्यो उसको नामै आएन, रामसँग चाहिँ मिलेर उसकै भाइ होइन ले सबै कुरा नभनेको भए चाहिँ रामले कहाँबाट लडाइँ जित्ने त होइन। त्यस्तै खालको कुराहरू kada चाहिँ सुन्न चाहिँ जरुरी छ। त्यो छ र चाहिँ अलवेज तपाईँले चाहिँ क्यापिटल एन्ड रिस्क यो कुराहरू चाहिँ उस गर्नु होला। अर्को विनिङ एन्ड लुजिङ स्ट्रिक्स भन्छ, डोन्ट लुक एट द ट्रेडिङ आउटकम्स। हाम्रो एउटा बानी छ, तपाईँले चाहिँ ट्रेडमा छिरिसकेपछि माई गड मेरो इक्विटी कहाँ पुग्दैछ, मेरो ब्यालेन्स कहाँ पुग्दैछ, मेरो चाहिँ होइन त्यहाँ ब्लूमा छ कि त्यहाँ रेडमा छ, यस्तो खालको त्यसले चाहिँ तपाईँलाई एकदम एफेक्ट गर्छ। त्यही भएर नै तपाईँले चाहिँ मार्केटमा छिर्ने बेलामा जस्तै एक्जाम्पल मैले चाहिँ तपाईँलाई क्विक यो देखाउँछु। ओके, जस्तै तपाईँ कुनै पनि मार्केटमा तपाईँले चाहिँ छिर्नुहुन्छ भने प्लान त अलरेडी तपाईँले गरिसकेका हुन्छ नि त। लेट्स चाहिँ म 4 आवरमा गएर एउटा उस गरौँ, प्लान गरौँ त। प्लान भन्नाले ओके, लेट्स चाहिँ तपाईँ यहाँनिर चाहिँ 4 आवरको लागि एउटा प्लान गर्नुहुन्छ। लेट्स चाहिँ तपाईँ यहाँनिर एन्ट्री हुनुभयो होइन। जस्तै तपाईँ एन्ट्री चाहिँ यहाँ हुनुभयो, और लेट्स चाहिँ यहाँ गरौँ। ओके, यहाँनिर गरौँ। अनि तपाईँको टार्गेट चाहिँ लेट्स चाहिँ तपाईँको 2 आवर गरौँ होइन। यतापट्टि चाहिँ स्टप लस चाहिँ तपाईँले ओके 32 पिप्स चाहिँ तपाईँले स्टप लस, अनि यतापट्टि चाहिँ 3.56 गराउनु भएको छ। 3.56 गराउनु जरुरी छैन, 3.1 राख्नुहोस् होइन। अनि यो ट्रेडमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ त भन्दा चाहिँ वन्स तपाईँ चाहिँ ट्रेडमा छिरिसकेपछि तपाईँले चाहिँ सबै प्लान गरिसक्नु भएको छ होइन। इनकेस यो मार्केट चाहिँ तलपट्टि आउँछ भने यहाँनिर एउटा स्ट्रक्चर छ, यहाँनिर अर्को एउटा स्ट्रक्चर छ जसले गर्दा चाहिँ यो मार्केट चाहिँ यहाँ आयो भने चाहिँ यसले चाहिँ होल्ड गर्छ र फेरि मार्केट माथि नै जान्छ होइन। सक्दो यहाँसम्म आयो भने पनि यसले चाहिँ माथि जान्छ, म चाहिँ स्टप आउट हुन्न भन्ने कुरा तपाईँले अलरेडी गरिसकेपछि होइन। तपाईँ चाहिँ मार्केटमा छिर्यो, मार्केटमा प्लान पनि गरिसक्यो। तपाईँले 3 आवर बनाउँछु मैले, 1 आवर भनेको लेट्स चाहिँ तपाईँले 1 आवरमा 1000 म चाहिँ रिस्क गर्छु, अनि 3 आवर भनेको चाहिँ त्यहाँ हिट गऱ्यो भने चाहिँ मलाई 3000 चाहिँ आउँछ भन्ने प्लान अलरेडी गरिसकेपछि तपाईँले यसलाई हेरिराख्ने होइन। कहिले हेर्ने त भन्दा चाहिँ तपाईँले बिकज अफ तपाईँले यो प्लान गरेको त एभ्री 4 आवरमा हो, एभ्री 4 आवरमा चाहिँ यसले कस्तो किसिमको क्यान्डल चाहिँ क्रिएट गर्छ त त्यो हेर्ने हो तपाईँले होइन। जस्तै एक्जाम्पल यहाँनिर के देख्न सक्नुहुन्छ, यो मार्केट यहाँ गएर चाहिँ होल भएर यहाँ फर्केर आएछ भने तपाईँले हेर्दै गर्ने हो, स्टिल हेर्दै गर्ने हो होइन। अनि यो मार्केट फेरि फर्केर चाहिँ रिभर्स भएर चाहिँ ब्याक टु के हो अपसाइड भयो, त्यति बेला चाहिँ यहाँ के भएछ त होइन। यो मार्केट चाहिँ यहाँ गएर चाहिँ क्लोज भएको छ। ओके, यो क्यान्डललाई हेर्नुहोस्, यो क्यान्डललाई नोटिस गर्नुहोस्, यो एरियामा गएर चाहिँ अलिकति माथि गएर क्लोज भएको छ भनेपछि अब तपाईँले यति बेला चाहिँ बल्ल तपाईँले हेर्ने हो क्या। एभ्री 4 आवरमा त हेर्दै हुनुहुन्छ, अब एक्समा चाहिँ के एक्सन मैले गर्ने त भन्ने कुरा तपाईँले अहिले हेर्नु पऱ्यो क्या। जस्तै अब यहाँनिर चाहिँ बिकज अफ यो क्यान्डल चाहिँ यो स्ट्रक्चरभन्दा माथिपट्टि क्लोज भएको कारणले अब पहिलाको यो स्ट्रङ रेजिस्टेन्स अहिलेको लागि सपोर्ट हुन्छ र अब गएर चाहिँ मेरो चाहिँ टिपी चाहिँ हिट गर्छ भन्ने कुरो तपाईँले थाहा भइसकेपछि इन केस यो मार्केट चाहिँ फर्केर तल आउँछ भने होइन म चाहिँ यसमा चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ म चाहिँ यहाँनिर यो स्टप लसलाई तपाईँले चाहिँ लगेर एन्ट्रीमा एटलिस्ट 1 पिप प्रफिट हुने गरी लगेर राख्नुहोस्, सो द्याट यदि मार्केट फर्केर आउँदाखेरि पनि तपाईँलाई चाहिँ ब्रेक इभन हुन्छ क्या, तपाईँको लस केही पनि हुँदैन। त्यति हो एक्सन भनेपछि हामीले के गरिन्छ त एभ्री टाइम चाहिँ गएर हेरिन्छ, ओ माई गड यो ट्रेडले मलाई चाहिँ 100 बनायो, 200 बनायो, माथि मार्केट जान्छ 300 बनायो, 400 बनायो, तपाईँलाई त्यसले चाहिँ तपाईँलाई इफेक्ट पार्छ क्या, साइकोलोजी इफेक्ट पार्छ क्या। अनि तपाईँले के गर्नुहुन्छ यति बेला चाहिँ 100 बनाउने बेला तपाईँले यहीँ क्लोज जानुहुन्थ्यो एउटा कुरा, फेरि झुकेर अलिकति पछाडि हेर्नुभएको थियो भने यहाँनिर 200 भएको थियो होला, यति बेला क्लोज जान सक्नुहुन्थ्यो तपाईँले
फेरि हेर्नुहुन्छ माथिपट्टि होइन यति बेला, अनि यो मार्केट यहाँ जाने बेला चाहिँ 700-800 प्रफिट भएको थियो, अनि यो मार्केट सर फर्केर आयो 600 तिर गयो। ओ माई गड, यहाँ क्लोज हान्नुपर्छ, यहाँ हान्नुहुन्थ्यो। फेरि हेर्नुहुन्छ अलि तल गयो, माई गड यसले त तल आएर चाहिँ मेरो के अरे स्टप लसै हन्ट गर्छ क्या हो, यहाँ आएर क्लोज गर्नुहुन्छ। अनि त्यहीँनिर तपाईँको पहिले अब 700-800 बनाएको फर्केर आउँदाखेरि चाहिँ 100 तिर तपाईँले क्लोज हान्नुहुन्थ्यो। किनभने तपाईँको अघि मैले भने नि त फियर होइन, ग्रिड यस्तो कुराहरू छ नि यहाँनिर होइन। यसले आएर त मेरो कतै के अरे स्टप लस हन्ट गर्ने त होइन, मलाई ब्रेक इभन बनाउने त होइन भनेर यति बेला क्लोज गर्नुहुन्छ। तर तपाईँ चुप्प लाएर छोडेको भए यो मार्केटले चाहिँ आएर तल गएर हाने पनि तपाईँको 1 आवर लस भयो, तर माथि गयो तपाईँलाई 3 आवर प्रफिट भयो नि। अन्त चाहिँ इन लङ रन तपाईँले चाहिँ यस्तो किसिमको यो स्ट्राटेजीहरू चाहिँ फलो गर्न सक्नुहुन्न भने तपाईँले मतलबै छैन होइन। चाहे तपाईँले आज यहाँ $6 कलेक्ट गर्नुहोस् एउटा ट्रेडबाट, $6 कलेक्ट गर्नुहोस्, अर्कोबाट $7, $13 पुग्ने बित्तिकै ग्रिन देख्नुहुन्छ, के अरे ब्लू देख्नुहुन्छ, या मेरो प्लस छ, क्लोज हान्नुहुन्छ होइन। 10वटा ट्रेड तपाईँले चाहिँ क्लोज हान्नुहोस् न सानो अमाउन्टमा, भोलि बिहान एउटै ट्रेड चाहिँ तपाईँको अर्कोतिर गएर चाहिँ जस्तै $50-60 तपाईँको माइनस भयो भने त्यो 10वटा ट्रेड तपाईँले प्रफिट गरेको के मतलब आयो? मतलबै आउँदैन। गरेर चाहिँ यस्तो खालको कुराहरू चाहिँ हामीले बुझ्न चाहिँ जरुरी छ। ओके राइट, ओके प्रेजेन्टेसनमा जाउँ। ओके, विनिङ एन्ड लुजिङ स्ट्रिक्स अनि डोन्ट लुक एट द ट्रेडिङ आउटकम्स, जुन चाहिँ मैले अहिले भर्खर भने यही कुरालाई चाहिँ तपाईँले चाहिँ अब के अरे कापीमा अब लेख्ने होइन, प्लान गर्नुहोस् होइन। एउटा ट्रेड गरेँ मैले, यस यसले यसो राम्रो हान्यो, स्टार लाउनुहोस्, अर्को स्टार लाउनुहोस्, यो लस भयो क्रस गर्नुहोस् होइन। त्यो किसिमको बानीहरू गराउन जानुहोस्। अनि तपाईँको चाहिँ जति पनि यो इक्विटी छ त्यसलाई चाहिँ एटलिस्ट कि 3 महिनामा कि 4 महिनामा हेर्नुहोस् क्या। जस्तै अब अहिले 10,000बाट सुरु गर्नुहुन्छ भने 0.2% रिस्क राख्नुहुन्छ भने त्यही 10,000 को 0.2, इभन त तपाईँले भोलि आएर 15,000 बनाउनुहोस् न प्रफिट गरेर, तर स्टिल 10,000 को 0.2% रिस्कमा राख्नुहोस् तपाईँले अन्टिल लेट्स से 3 मन्थ्स अर्थात् 4 मन्थ्स होइन। अनि त्यसपछि 4 मन्थ्समा टोटल अमाउन्ट हिसाब गर्नुहोस्। त्यसपछि बल्ल त्यसको चाहिँ फर्दर 3 मन्थ्सको लागि फेरि लेट्स से त्यति बेला तपाईँले 20,000 बनाउनु भएको थियो भने 20,000 को 2% चाहिँ रिस्क म गर्छु भनेर चाहिँ अनदर 3 मन्थ्स जानुहोस् तपाईँ त्यसरी होइन। अनि फेरि अर्को 3 महिना अनि अर्को 3 महिना गरेर 1 वर्ष जानुहोस्। 1 वर्षमा भोलि आएर चाहिँ तपाईँको मल्टिप्लिकेसन डुप्लिकेसन हुँदै जान्छ होइन। र चाहिँ धेरै पैसा चाहिँ त्यसरी चाहिँ बनाउन सक्नुहुन्छ। गरेर चाहिँ त्यसरी जानु होला। थ्याङ्क यू सो मच, तपाईँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। सक्दो मेरो चाहिँ भिडियो सेयर पनि गर्नु होला होइन। गरेर चाहिँ ओके, गरेर चाहिँ ट्रेडिङ भनेको अगेन इजी चाहिँ छैन र एकदम हार्ड पनि होइन। गरेर चाहिँ अघि नै मैले भनेको कुराहरू जस्तै तपाईँले अब यो उसको बारेमा होइन, तपाईँको एनालाइसिसको बारेमा मैले कुरा गरेँ होइन, चाहे त्यो सेन्टिमेन्ट होस्, चाहे चाहिँ टेक्निकल होस् या फन्डामेन्टल होइन, हेल्प चाहिँ तिनीहरूले चाहिँ गर्ने हो। तर त्यसको साथसाथमा पनि तपाईँले चाहिँ यो साइकोलोजीको चाहिँ बारेमा चाहिँ अलिकति ध्यान पुऱ्याएर होइन, यो अब यो फोमोको बारेमा होइन, तपाईँको यो फियर ग्रेड यस्तो खालको डाउटहरू भयो त, एक्साइटमेन्टहरू यस्तो कुराहरू चाहिँ साथसाथमै लगेर जानुहुन्छ भने डेफिनेटली तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ। र केही कमेन्टहरू यो त केही पनि होइन, साइकोलोजी मैले तपाईँलाई अलिअलि जानेको कुरा, अलिअलि म आफैमा भएको एक्सपिरियन्सको कुराहरू र अरूबाट चाहिँ मैले चाहिँ चोरेर भनेको कुराहरू हुन् तपाईँलाई भने। यस्ता खालका कुराहरू चाहिँ मिलियन्स छ, तपाईँले गएर चाहिँ होइन हेर्न सक्नुहुन्छ होइन, युट्युबतिर हेर्न सक्नुहुन्छ, गुगलमा गएर हेर्न सक्नुहुन्छ, सबै हेर्नुहोस्, तपाईँको लागि तपाईँको बेनिफिटको लागि हो। हेर्नुहोस् यस्तो कुराहरू जसले चाहिँ तपाईँलाई चाहिँ फ्युचरमा चाहिँ ट्रेड सक्सेस हुनको लागि यसले हेल्प गर्छ भनेपछि वाइ नट यु गो फर इट होइन। गर्दा चाहिँ मेरोबाट त्यो छ। यदि तपाईँहरूको केही कमेन्टहरू छन् भने प्लिज के अरे पुट द कमेन्ट्स इन द कमेन्ट सेक्सन बिलो सो द्याट यु नो आई क्यान रिप्लाई इन द नेक्स्ट तपाईँ मेरो लाइभ सोमा। गर्दा चाहिँ आजको लाइभ सोमा जति पनि आइदिनु भयो थ्याङ्क यू सो मच। आई थिङ्क आई हेभ seen someone like who does not understand Nepali language. Obviously I will have this lesson in the future with the English language maybe if you do have anything you can leave the comment in the comment section
if you wish me to make this video in Nepali, sorry, in English. Okay, त्यो छ गर्दा चाहिँ यो बाहेक अरू मेरो केही पनि छैन। गर्दा चाहिँ इन दि इभिनिङ म चाहिँ लाइभ सेसन फेरि आउँदैछु मार्केट ब्रेकडाउनको लागि। गर्दा त्यसको त्यो बेलामा चाहिँ भेट्ने आशा गर्दै अहिलेलाई चाहिँ म मेरो यो लाइभ सेसन जुन चाहिँ ट्रेडिङ साइकोलोजीको बारेमा मैले चाहिँ स्टप गर्न माग्छु। मेक स्योर डु नट फर्गेट यसमा तपाईँको यो ग्याम्बलरको उसमा चाहिँ अगेन मैले भन्छु तपाईँले यसलाई चाहिँ ग्याम्बल कहिले पनि नसोच्नुहोस् होइन। तपाईँले चाहिँ रुलेट खेल्न जानुभएको छ भने बुकिजहरूमा होइन, तपाईँको यो के अरे क्यासिनोहरूमा तपाईँले चाहिँ लेट्स से बेट गर्दै हुनुहुन्थ्यो, रातो कालो फलो गर्दै हुनुहुन्थ्यो, अनि तपाईँले यहाँ पेपरमा लेख्नुहुन्छ रातोमा झऱ्यो भने चाहिँ रातोमा चाहिँ टिक गर्नुहुन्छ, रातोमा झऱ्यो टिक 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 10 चोटि रातोमा झऱ्यो, 11 चोटि तपाईँले त्यही सोच्नुहुन्छ कि यो चाहिँ 11 चोटि चाहिँ कालोमा जान्छ कन्फर्म भनेर कालोमा बेट गर्नुहुन्छ तपाईँले। त्यो चाहिँ तपाईँको रङ हो। त्यस्तो खालको चाहिँ ग्याम्बल चाहिँ यसमा आएर नगर्नु होला होइन। तपाईँले अलवेज सोच्नु पऱ्यो त्यो चाहिँ 50-50 चान्स हो होइन, कि लस हुन्छ कि चाहिँ विन हुन्छ। त्यसलाई चाहिँ तपाईँले एक्सपेक्ट पनि गर्नु पऱ्यो, एक्सेप्ट पनि गर्नु पऱ्यो होइन। त्यो नै एकदम राम्रो हो। गर्दा चाहिँ अब फियर अफ के अरे यो लुजिङ यो ट्रेडहरूमा तपाईँको होइन त्यस्तो कुराहरू चाहिँ बी अनेस्ट युर सेल्फ। ओके, गर्दा चाहिँ देयर आर सो मेनी थिङ्स द्याट यु क्यान लर्न फ्रम दि युट्युब अर गुगल्स। ओके, सो यु जस्ट गुगल इट। मैले आज भनेको चाहिँ जस्ट लिटल बिट तपाईँको होइन, देयर आर सो मेनी थिङ्स टु लर्न, अनि वी हेभ टु वी मस्ट एप्लाई दोज थिङ्स, अदरवाइज वी एन गना सक्सेस इन ट्रेडिङ। गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ अगेन यो ट्रेडिङको बारेमा बाई सेल एकदम इजी, सुन्दाखेरि एकदम इजी छ। अनि यही कुरा चाहिँ म एकदम खुसी पनि लागेको छ। हामी नेपाली कम्युनिटीमा धेरै मान्छेहरूले चाहिँ यो स्पेसल्ली चाहिँ स्टकतिर जानुभएको छ। गर्दा चाहिँ स्टकमा अलिकति यो स्टक र यतापट्टि सिएफडीमा अलिकति फरक छ। उतापट्टि इक्विटी तपाईँले होल्ड गरेर राख्नुपर्ने हुन्छ, जस्तै 10,000 को 50,000 को 60,000 को, जहाँ चाहिँ बढ्यो भने तपाईँले पैसा पाउनुहुन्छ होइन, घट्यो भने तपाईँको इक्विटीको क्यापिटल चाहिँ तपाईँको घट्दै जान्छ भने यतापट्टि चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन, हामीले चाहिँ केही पनि होल्ड गर्नु पर्दैन। हामी सिएफडीमा चाहिँ कन्ट्र्याक्ट फर डिफरेन्स भनेको चाहिँ हामी चाहिँ नर्मल त्यो अनलाइनमा मात्र होल्ड गर्ने हो। त्यसमा चाहिँ होल्ड गर्दाखेरि धेरै पैसै चाहिँदैन होइन। गर्दा चाहिँ लेभरेजमा काम हुन्छ। 1000 राख्नुहुन्छ र 1:1000 को तपाईँ लेभरेजमा जानुहुन्छ भने तपाईँलाई चाहिँ 1 मिलियन होल्ड गर्न सक्नुहुन्छ, 1 मिलियनको पोजिसन तपाईँले चाहिँ कारोबार गर्न सक्नुहुन्छ, त्यस्तो खालको हो। गर्दा चाहिँ त्यो फरक छ स्टक र यतापट्टि चाहिँ फोरेक्समा। गर्दा चाहिँ I hope you have got something from me. Hope to see you soon when I will be doing market analysis or forecast, weekly forecast for 28 pace this evening. गर्दा चाहिँ तपाईँहरूले चाहिँ लाइक सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नु होला। गर्दा चाहिँ अहिलेलाई चाहिँ म यतिकैमा बिदा माग्छु, तपाईँको लाटो मगर। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन दी नेक्स्ट सेसन है त। नमस्ते।